नक्कली भुटानी शरणार्थी प्रकरण बारे आर्जु देउबा राणाको नाम लिएको अडियो सन्देश शर्माको आवाजसँग मिल्यो। अब के हुन्छ त यसको बारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्रीले सम्बोधन गर्ने भनिएको सांसद बैठक स्थगित। नेकपा एमाले सहमतिबाट पछाडि हटेको सङ्केत। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि भयो स्थगित। प्रधानमन्त्री प्रचण्डका कारण सांसद चल्न नसकेको अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डे भन्छन् सहमति गरेर जानुभएका ओलीजीले पछि कुरा मिलेको छैन भन्नुभयो। कोशीमा मन्त्री छनौटप्रति माओवादीभित्र असन्तुष्ट। प्रहरी स्रोतले भन्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबाबाडे मिल्यो निकै ठुलो कुल्यो। साहु जनहरूलाई कारबाही गर्न कानुनको माग गर्दै मिटर ब्याज पीडितहरू पुनः आन्दोलित। सांसद खुलाउने विषयमा नेकपा एमालेले थप्यो शर्त। अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड। क्यानका महानिर्देशक अधिकारीले बुझाए मन्त्री सुदन किरातीलाई स्पष्टीकरण। अब कारबाही हुन्छ कि हुँदैन यसबारे सम्पूर्ण जानकारी। बालुवाटार जग्गा प्रकरणमा समरजङ कम्पनीका प्रमुखसहित थप 2 जना पक्राउ। आइतबार सेयर बजार दोहोरो अङ्कले लाग्यो उक्कालो। कुन कुन कम्पनीको बढ्यो त यसबारे सम्पूर्ण जानकारी। सांसदमा 3 दलको मात्रै सिन्डिकेट चलेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै आक्रोश। काठमाडौँमा मिटर ब्याज पीडितहरूको प्रदर्शन। एमाले रासपा र राप्रपाले कानुन पारित हुन नदिएको आरोप। चर्चित भ्रष्टाचार काण्डका फाइल लेखा समितिलाई दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। हुम्लाको चङ्खेली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। कोशीमा सरकार गठन विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा आर्जु राणा देउबा मुछिएको अडियोको स्वर सन्देश शर्मासँग मिलेपछि जताततै निकै ठुलो। राणाको दुबईमा भएको मिस स्टार युनिभर्सल 2023 को उपाधि नेपालकी सृष्टि महार्जनलाई र नक्कली भुटानी शरणार्थी प्रकरण बारे आयो आर्जु देउबाको निकै ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेपाली काङ्ग्रेसकी सांसद डाक्टर आर्जु राणा देउबाको नाम लिएको अडियो नक्कली भुटानी शरणार्थी प्रकरणसँग ठगी प्रकरणका प्रतिवादी सन्देश शर्माको आवाजसँग मेल खाएपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। आइतबार प्रहरी प्रधान कार्यालय नक्सालले विज्ञप्ति जारी गरी काङ्ग्रेस नेतृत्व देउबाको नाम जोडेर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको अडियोमा ठगी तथा सङ्गठित अपराध कसुर मुद्दामा अनुसन्धानमा रहेका तुलसीपुर उपमहानगरपालिका 16 का 34 वर्षीय सन्देश शर्माको आवाजसँग मेल खाएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस नेतृत्व देउबाले नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा पैसा लिएको भनेर आफ्नो नाम जोड्दै फेक अडियो सार्वजनिक भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै गत 27 वैशाखमा प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। अनुसन्धानका क्रममा उक्त अडियो शर्माको आवाजसँग मिलेको र अडियो सबैभन्दा पहिले टिकटकमा कसले हालेको भन्ने विवरण पत्ता लाग्न नसकेको प्रहरी प्रवक्ता डिआइजी कुबेर कठायतले जानकारी दिएका छन्। उनका अनुसार टिकटकमा कसले सुरुमा राखेको भन्ने विषयमा टिकटक सिङ्गापुरलाई पत्रचार गरिए पनि थप विवरण प्राप्त भइ नसकेको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणाको नाम लिएको अडियो सन्देश शर्माको आवाजसँग मेल खाएपछि उनी निकै अप्ठ्यारोमा परेकी छिन्। दर्शकबिन यसैबीच यता सांसदको अवरोध खुलाउन प्रधानमन्त्रीले सम्बोधन गर्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आइतबार दिउँसो 3 बजेका लागि तय भएको बैठक विशेष कारणले स्थगित भएको सङ्घीय सांसदका महासचिव डाक्टर भरतराज पौडेलले जानकारी दिएका छन्। यसअघि दिउँसो 1 बजेका लागि तय भएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रहमा सभामुख देवराज घिमिरेले 2 घण्टा पछाडि सारेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि आज बसेको शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्रीले आफ्ना कुरा राखेर सदनको अवरोध हटाउने समझदारी भएको थियो। प्रधानमन्त्री सँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी
बीच समझदारी भए पनि नेकपा एमाले सहमतिबाट पछाडि हटेका कारण सांसद बैठक स्थगित गरिएको जानकारी प्राप्त भएको छ। अब प्रतिनिधि सभाको अर्को बैठक सोमबार दिउँसो 3 बजे बस्ने बताइएको छ। गत सोमबार एक किताब विमोचनका कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले किताबका पात्र भारतीय नागरिक प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिएका थिए। त्यस यता नेकपा एमाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्नै दिएको छैन। राष्ट्रिय सभाको आजको बैठक पनि नेकपा एमालेको विरोधपछि सोमबार बिहान 11 बजे बस्नका लागि समनको लागि स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कारण संसद चल्न नसकेको अध्यक्ष ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कारण संसद बन्द भएको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले नेकपा एमालेका कारण नभई प्रधानमन्त्रीका कारण संसद बन्द भएको उनले बताएका हुन्। केपी शर्मा ओलीले सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमालेमाथि लगाइएको गम्भीर आरोपहरू फिर्ता नभएकाले सहमत हुन नसकेको जिकिर गरेका छन्। त्यस्तै उनले प्रधानमन्त्रीको ज्येष्ठ 21 गतिको वक्तव्यप्रति गम्भीर आपत्ति रहेको समेत बताएका छन्। ओलीले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्रै सहमति जुट्ने स्पष्ट पारेका छन्। यसअघि आइतबार नै सीमा दरबारमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष दलको बैठक समेत बसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू तर यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकले भने सहमति गरेर जानुभएका ओलीजीले पछि कुरा मिलेको छैन भनेर भन्नुभएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेकपा एमालेका कारण आइतबार संसद बैठक बस्न नसकेको बताएका हुन्। आज दिउँसो 3 बजेका लागि ढाकिएको बैठक भोलिसम्म स्थगित भएको छ। सांसद सचिवालयले सूचना टाँच गरेर बैठक सोमबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको जानकारी दिनुभएको हो। आजको बैठक सञ्चालन गर्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सिंहदरबारमा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री प्रचण्डले सांसदमा स्पष्टीकरण दिने सहमति भएको बताइएको छ। छलफलमा उहाँ ओली प्रधानमन्त्रीलाई बोल्न दिने सहमति गरेर जानुभएको छ, तर पछि हामी सांसद बैठक चल्न दिन्नौँ है भनेर सन्देश पठाउनु भयो। पाण्डेले भने प्रमुख प्रतिपक्षी दलले संसद चल्न नदिने भनेपछि आजको बैठक बस्न नसकेको उनले बताएका हुन्। दर्शकबिन यता भने नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले भने आफूहरू प्रधानमन्त्रीका कुरा सुन्न सांसदमा गएको भए पनि प्रधानमन्त्रीकै कारण बैठक स्थगित भएको बताएका छन्। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, हामी त प्रधानमन्त्रीको जवाब सुन्न सांसद भवन पुगेको मात्रै थियौँ। प्रधानमन्त्रीकै अनुरोधमा आजको बैठक भोलि असार 25 गतेलाई सारिएको सूचना आयो। जवाफ तयार गर्नु अघि कतै सोध्नुपर्ने हो कि किन रिसाए छन् कि के हो भनेर उनले बताएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पनि प्रधानमन्त्रीकै कारण आजको बैठक स्थगित भएको बताउँदै हामीले प्रधानमन्त्रीले चित्त बुझ्दो जवाब दिएर भविष्यमा यस्ता अभिव्यक्ति नदोहोरिने ग्यारेन्टी गरे बैठक चल्न दिने भनेका थियौँ, तर उहाँले नै भोलिसम्म बैठक सार्न सभामुखलाई अनुरोध गर्नुभयो। गिरीले भने उहाँलाई किन समय चाहिएको हो हामीलाई थाहा भएन भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच यता उदयपुरबाट निर्वाचित कोशीका प्रदेश सभा सदस्य नारायण बुर्जवा मगरले सरकार गठनप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिने चेतावनी दिएका छन्। कोशीमा मन्त्री छनौटप्रति माओवादीभित्रै असन्तुष्ट देखिएको छ। प्रदेश सांसदले नै राजीनामा दिने सङ्केत गरेपछि यति बेला हङ्गामा मचिएको छ। उदयपुर 2-1बाट 2 पटक प्रदेश सभा सदस्यमा निर्वाचित उनले आफू र आफ्नो क्षेत्रका मतदाताप्रति अन्याय भएको समेत बताएका छन्। आइतबार दिउँसो उनले फेसबुकमा लेखेका छन्, म र मेरो मतदातामाथि बारम्बार अन्याय भयो। 2 पटक चुनाव जित्दा पनि पार्टीले न्यायोचित मूल्याङ्कन गर्न सकेन। कोशी प्रदेश सरकार गठन प्रति मेरो विमति छ। यस्तै कुरालाई मध्यनजर गर्दै आवश्यक परे मलाई मतदान गर्ने सार्वभौम जनतासँग परामर्श गरेर प्रदेशसभा सदस्य पदबाट राजीनामा दिने मनसाय बनाइसकेको छु उनले बताएका हुन्। स्रोतका अनुसार उद्धव थापा नेतृत्वको सरकारमा उनी मन्त्री बन्ने लगभग पक्का थियो, तर अन्तिम समयमा नाम काटिएको थियो। कोशीमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य र राजेन्द्र कार्की मन्त्री बनेका छन्। माओवादीका एक प्रदेशसभा सदस्य
सदस्यका अनुसार सुरुमा जीवन आचार्य र नारायण बुर्जुवा मगरलाई पठाउने दलको तयारी रहेको थियो, तर आइतबार उनको ठाउँमा पार्टीले राजेन्द्र कार्कीलाई सरकारमा पठाउने निर्णय गरेको हो। उनीहरू दुवैजनाले मन्त्री पदको शपथ लिइसकेका छन्। प्रधानमन्त्रीका प्रचण्डका ज्वाइँ आचार्य भने यसअघि हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा पनि मन्त्री रहेका थिए। 29 पुसमा माओवादीले आचार्य र दुर्गा चापागाईलाई मन्त्री बनाएको थियो। त्यति बेला बुर्जुवा मगरपछि सरकारमा पठाउने भन्दै बनाइएको एक प्रदेशसभा सदस्यले बताएका छन्। तर यो पटक पनि मन्त्री बन्ने बाटो बन्द भएपछि उनले फेसबुक मार्फत असन्तुष्टि पोखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सांसद 3 दलको निर्णयमा चलेको भन्दै आक्रोश पोखेका छन्। आइतबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानीको क्रममा सो आक्रोश पोखेका हुन्। साथै उनले पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्न नदिएको बारे गुनासो गरेका छन्। साथै मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि अगाडि बढाइएको विधेयक निष्क्रिय भएकोमा सन्तुष्ट जनाएका हुन्। उनले मिटर ब्याज सम्बन्धी कानुनको पक्षमा रहेको समेत बताएका छन्। केही दिनदेखि प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएपछि नेकपा एमाले राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएको थियो। उक्त विषयमा आज प्रमुख 3 दलबीच छलफल समेत भयो। छलफलपछि सांसद अवरोध नगर्ने सहमति भएको थियो। बैठक 3 बजे बस्ने गरी भनेपछि बस्न नसकेको अवस्था छ। तर सांसदमा 3 दलको मात्रै सिन्डिकेट चलेको भन्दै रवि लामिछानेले आक्रोश पोखेका छन्। दर्शकबिन यसैबीच यता मिटर ब्याजीलाई कारबाही गर्ने कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँमा मिटर ब्याज पीडितहरूको प्रदर्शन भएको छ भने नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले कानुन पारित हुन नदिएको उनीहरूले आरोप लगाएका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले गएको वैशाख 20 गते ल्याएको मुलुकी संहिता सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र सांसदबाट पारित नभई निष्कासन हुन्छ। यसैबीच कानुन निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले कानुन पारित गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडित रेखा शाहले 3वटा पार्टी मिलेर मिटर ब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप समेत लगाएकी हुन्। उनले संसदमा मिटर ब्याज विरुद्धको कानुन पारित नभएसम्म आन्दोलन जारी राख्ने समेत चेतावनी दिएकी हुन्। उनले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मिलेर कानुन पारित हुन नदिएको भन्दै निकै आक्रोश समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले आइतबार पूर्व नापी अधिकृत ध्रुव अर्याल र समरजङ कम्पनीको प्रमुख लोकहरि घिमिरेलाई पक्राउ गरेको हो। उनीहरूलाई आइतबार काठमाडौँबाट पक्राउ गरेको सिआइबीका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। यो सँगै बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 11 पुगेको छ। यसअघि गत मङ्गलबार भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 7 जना एकैपटक पक्राउ परेका थिए। गुरुङसहित धर्मप्रसाद गौतम, सुधीर कुमार शाह र गोपाल कार्कीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू अहिले पनि हिरासतमै रहेका छन्। सिआइबीले पक्राउ गरेका अन्य 3 जनालाई भने त्यही दिन छोडिसकेको थियो। उनीहरूलाई सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश जारी भएको थियो। त्यस्तै प्रकरणमा जोडिएका काठमाडौँ महानगरपालिकाका अधिकृत शिवजी भट्टराई, नक्कली मोही बाबुराज महार्जन र नापी कार्यालयका कर्मचारी घमकुमार कार्कीलाई पक्राउ गरिएको थियो। त्यसपछि समर्जन कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र देवनारायण महार्जनलाई प्रहरीले गत सोमबार पक्राउ गरेको जानकारी प्राप्त भएको छ। बालुवाटार जग्गा प्रकरणमा समर्जन कम्पनीका प्रमुख सहित थप 2 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती समक्ष स्पष्टीकरण पेश गरेका छन्। पहिलो पटक 7 दिने समय दिएर सोधेको स्पष्टीकरणमा निर्देशक अधिकारीले जवाब दिएपछि मन्त्री सुदन किरातीले दोस्रो पटक 3 दिनको समय दिएर स्पष्टीकरण माग गरेका थिए।
मन्त्रीको सचिवालय स्रोतले शुक्रबार स्पष्टीकरण बुझाएको र सो पत्र आज दर्ता भएको पुष्टि गरेको छ। मन्त्रीले सोधेको स्पष्टीकरण फेसबुकबाट सार्वजनिक भएको र आफू संलग्न नभएको पोखरा विमानस्थल सम्बन्धी विषय त्यसमा रहेको भन्दै अधिकारीले स्पष्टीकरण नदिने अडान लिएका थिए। नेपाल प्रेससँगकै कुराकानीमा पनि मन्त्री परिषदले आफूलाई नियुक्त गरेकाले मन्त्रीलाई नभई मन्त्री परिषदले नै स्पष्टीकरण मागेको खण्डमा मात्र आफूले स्पष्टीकरण दिने अडान महानिर्देशक अधिकारीले लिएका थिए। अधिकारीले अहिले मोबाइल स्विच अफ गरेर बसेको जानकारी प्राप्त भएको छ। स्पष्टीकरण सोधिएकै बेला गोप्य स्पष्टीकरण पत्र सार्वजनिक गरेको भन्दै उनी असन्तुष्ट जनाएका थिए। मन्त्री सुदन किरातीले 7 दिनको समय दिँदै अधिकारीमाथि उडान सुरक्षामा प्रतिकूल असर पर्ने चरम लापरवाही गरेको, गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्न नसकी कार्यकक्षमा कमजोरिता देखाएको, 2079-80 को सङ्घीय सांसदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख गरिएकोमा प्रक्रिया अगाडि बढेको अवस्थामा त्यस नीति विपरीत विभिन्न कार्यमा अभिव्यक्ति दिने सञ्चार माध्यमहरूमा अन्तर्वार्ता तथा अभिव्यक्ति दिने जस्ता काम गरेको आरोप लगाउँदै स्पष्टीकरण सोधिएको थियो। दर्शकबिन अधिकारी महानिर्देशक भएपछि 2वटा यात्रु विमान र 3वटा हेलिकप्टर दुर्घटना भई धनजनको क्षति भई गम्भीर प्रश्न उठ्दा उड्डयन सुरक्षामा प्रभावकारी कार्ययोजना ल्याउन नसकेको पनि अधिकारीमाथि आरोप लागेको छ। 7 दिनको समय दिएर सोधिएको स्पष्टीकरणको जवाब अधिकारीले नदिएपछि मन्त्री सुदन किरातीले दोस्रो पटक चेतावनी सहितको स्पष्टीकरण मागेका थिए। अन्ततः क्यानका महानिर्देशक अधिकारीले मन्त्री सुदन किरातीलाई स्पष्टीकरण बुझाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको पहिलो दिन आइतबार दोहोरो अङ्कले बढेको छ। आज नेप्से 28.38 अङ्कले बढेर 2077.76 बिन्दुमा पुगेको छ। बिहिबार नेप्से 0.06 अङ्कले घटेर 2049.38 बिन्दुमा पुगेको थियो। बजार बढे पनि कारोबार रकम भने सुधारित देखिएको छैन। आज 3 अर्ब 4 करोड 25 लाख बराबरको कारोबार भएको छ। बिहिबार नेप्सेमा 3 अर्ब 7 करोड 74 लाख बराबरको कारोबार भएको थियो भने बजारमा कारोबार भएका 168 कम्पनीको सेयर मूल्य बढेको छ भने 50 कम्पनीको सेयर मूल्य घटेको छ। 6वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज 2वटा कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। राभा इनर्जिङ डेभलपमेन्ट को सेयर मूल्य 9.98% बढेको छ भने प्रति किता 331.70 रुपियाँ पुगेको छ। त्यस्तै सिटी होटल्सको सेयर मूल्य 9.51% बढेर प्रति किता 741.50 रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दुबईमा भएको मिस स्टार युनिभर्स 2023 को उपाधि नेपालकी सृष्टि महार्जनलाई मिलेको खबर प्राप्त भएको छ। दुबईको UAE को दुबईमा आयोजित अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस स्टार युनिभर्स 2023 को उपाधि सृष्टि महार्जनले जितेकी छन्। 19 देशका प्रतिस्पर्धीलाई पछि पार्दै उनले उपाधि चुमेकी हुन्। उपाधि सहित यी 22 वर्षीय सुन्दरीले मिस गर्जियस र मिस प्राइड अफ स्टार युनिभर्स जस्ता सहविधा समेत जितेकी छन्। उपाधि जितेपछि कुरा गर्दै उनले उपाधि जित्दा खुसी लागेको र मुलुकलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल भएको प्रति प्रतिक्रिया दिएकी हुन्। उपाधि जित्ने लक्ष्य सहित म सहभागी भएकी थिएँ, तयारी पनि त्यस्तै थियो उनले भनिन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै गर्दा नर्भस पनि भए, अन्ततः सफलता पनि प्राप्त भएको उनले बताएकी छिन्। इन्डो इन्टरनेसनल फेसन कन्भेन्ट एन्ड अवार्ड 2023 अन्तर्गत प्रतियोगिता आयोजना गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर स्थायी सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका सहप्रवक्ता देवी प्रसाद थपलियाका अनुसार स्थायी सहित उक्त गाउँपालिकाका इन्जिनियर मान बहादुर एडी, प्राविधिक सहायक सब इन्जिनियर गोवर्धन बोहरा, लेखापाल नवीन रेग्मी, सोही गाउँपालिका 2 का तत्कालीन वडा अध्यक्ष हरिहर उपाध्याय विरुद्ध मुद्दा दायर गरिएको बताइएको छ। त्यस्तै देवखोडा खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समितिका अध्यक्ष गोपाल विश्वकर्मा, सचिव प्रयोगलाल जयसी र कोषाध्यक्ष नन्द देवकोटा धिताल विरुद्ध पनि मुद्दा दायर गरिएको थापालियाले जानकारी दिएका छन्। थापालियाका अनुसार उनी विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरिएको हो। अख्तियारले सबैलाई 6 लाख
48,768 रुपियाँ बिगो माग गर्दै मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ। आर्थिक वर्ष 2078-79 मा मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत उपभोक्ता समितिलाई ट्याङ्की निर्माणको जिम्मा दिएकामा आधा काम बाँकी हुँदै ट्याङ्की निर्माणको काम सकियो भने फर्जी बिल पेश गरी सम्पूर्ण रकम निकासा दिएको भन्दै अख्तियारले उनीहरू विरुद्ध मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सार्वजनिक लेखा समितिको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसदीय समितिले निर्णय गरेका विषयमा सरकारले हलुका रूपमा लिने गरेको प्रस्तुतप्रति गुनासो गरेका छन्। आइतबार समिति सभाकक्ष सिंहदरबारमा बसेको बैठकमा केसीले सांसदको समितिमा पारित गरेर पठाइएको कुराको टुङ्गो सरकारले नलगाउनु समितिकै अपमान गर्नु सरह भएको उनले बताएका छन्। उनले भने सांसदको समितिले पारित गरेका कुरा समितिलाई सांसदले नै गलत साबित गरेर कुरा हो, नत्र सांसद सरह अधिकार प्रयोग गरेर समितिले निर्णय गरेर पठाएको कुरा कुनै टुङ्गो नलगाउने कुरा हेलचक्राइ मात्र होइन, सांसदीय समितिको अपमान हो, विशेष अधिकारको अपहरण भएको उनले बताएका छन्। यसैबीच उनले चर्चित भ्रष्टाचारका काण्ड फाइल लेखा समितिलाई दिनुपर्ने माग समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता संसद अवरोध गरेर ओलीजीले सत्ताबाट झर्नु परेको छटपटी प्रयोग गर्न खोजिरहनु भएको घनश्याम भुषालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद अवरोध गरेर सत्ताबाट तल झर्नु परेको छटपटीलाई शक्तिमा प्रयोग गर्न खोजेको टिप्पणी गरेका छन्। शनिबार पार्टी निकट कानुन व्यवसायीहरूको कार्यक्रममा सहभागी हुने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेकपा एमालेको संसद अवरोध आग्रहपूर्ण रहेको बताएका हुन्। संसद अवरोधलाई उनले बचपनाको संज्ञा समेत दिएका हुन्। सांसद अवरोधको कुरा छ, त्यो एकदमै बचपना कुरा हो। उहाँहरूले जुन खालको आरोप लगाउन खोज्नु भएको छ त्यो प्रधानमन्त्रीले बोलेको कुराले स्पष्टि हुँदैन र पुष्टि पनि हुँदैन। यो अलिकति आग्रहपूर्ण छ। खास गरी ओलीजी सत्ताबाट झर्नु परेको छटपटी यसमा सकेसम्म शक्तिका साथ प्रयोग गर्न खोजिरहनु भएको छ, घनश्याम भुषालले बताएका हुन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकदमै अनौपचारिक भाषा प्रयोग गरेको पनि उनको टिप्पणी रहेको छ। आफूले प्रधानमन्त्रीको भाषा औपचारिक र राजनीतिक होस् भन्ने चाहेको बताउँदै उनले हरेक शब्दमा सोच विचार गरेर मात्रै बोल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीको भाषा अलि अनौपचारिक भयो, म प्रधानमन्त्रीको भाषा एकदमै औपचारिक राजनीतिक हरेक शब्द सोच विचार गरेर बोल्नु पर्दछ भन्ने अपेक्षा राख्दछु। उहाँले आफूलाई अनौपचारिक वचनबाट पछाडि राख्नु पर्दछ भन्ने कुरामा ध्यान दिनुपर्दछ। आगामी दिनमा पनि उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले 6 महिना धरान उपमहानगरपालिका गएर काम गर्ने घोषणा गरेका छन्। राप्रपा सम्पर्क समाज सामान्य विभागको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले हरेक स्थानीय तहलाई राप्रपासँग जोड्न आवश्यक रहेको बताएका छन्। उनले भने देशलाई माया गर्ने, धर्मलाई माया गर्ने र देशभित्र नै रोजगारी सृजना होस् भनेर चाहना राख्नेहरूको पार्टी राप्रपा हो भनेर बुझाउने र उनीहरूलाई राप्रपामा जोडिने काम गर्ने र प्रारम्भ भएको बताएका छन्। म आफै धरान उपमहानगरपालिका 6 महिनाका लागि जाँदैछु। उनले भने उनले हरेक नेता 6 महिनाका लागि निश्चित स्थानीय तहसँग जोडिनुपर्ने बताएका छन्। 6 महिना दैनिक त्यहाँ बस्न सम्भव नभएपछि धेरैजसो समय स्थानीय तहलाई दिने र ओडाबाट जनताका कुरा सुन्नुपर्ने राजेन्द्र लिङदेलले बताएका छन्। दर्शकबिन यसैबीच राजेन्द्र लिङदेलले संघीयताको जति ठुला कुरा गरे तापनि देश काठमाडौँबाट चलेको बताएका हुन्। शनिबार राप्रपा सम्पर्क समाज सामान्य विभागको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघीयतामा गए पनि काठमाडौँले गरेको निर्णय देशभर लागू हुने बताएका हुन्। काठमाडौँ केन्द्रित गरेर आन्दोलन गरे राष्ट्र संस्था पुनर्स्थापना र संघीयता खारेज हुन सक्ने उनले जिकिर गरेका छन्। संघीयताको जति ठुला कुरा गरे तापनि देश काठमाडौँबाट चलेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। नेपालको निर्णयको केन्द्र भनेको काठमाडौँ हो। काठमाडौँले जे निर्णय गर्छ त्यो नेपालभर लागू हुन्छ। उनले भने धेरै ठुलो सङ्ख्या पनि होइन, काठमाडौँमा 50,000 मात्रै मान्छे उभिए राष्ट्र संस्थाको पक्षमा संघीयता विरुद्ध आन्दोलन गर्ने हो भने हामीले हाम्रो मुद्दा स्थापित गर्न सक्ने उनले टिप्पणी गरे। दर्शकबिन यसैबीच यता गगन थापाले आफू प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू वा आफ्नै पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको वर्तमान आवश्यकता रहेको बताएका छन्। नेपाली काङ्ग्रेस बुढा नीलकण्ठ नगरपालिकाको नगर सम्मेलनमा शनिबार उनले भने म फेरि संसदीय दलको नेता बदल्ने कुरामा लागेको छु। सके म प्रधानमन्त्री बन्छु, नसके मेरो पुस्ताको कसैलाई प्रधानमन्त्री बनाउँछु, गगन थापाले घोषणा गरेका हुन्। उनले काङ्ग्रेसलाई बदल्नका लागि आफू लागि
भइरहेको समेत स्पष्ट पारेका छन्। हामी काङ्ग्रेसमा छौँ, काङ्ग्रेसलाई बदल्नका लागि लागि पर्नु पर्दछ। काङ्ग्रेस बदल्नका लागि मैले संसदीय दलको नेतामा उम्मेदवारी दिएको हुँ, गगन थापाले बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको अहिलेकै अवस्था रहने हो भने आगामी निर्वाचन काङ्ग्रेसले जित्न नसक्ने उनले दावी गरेका छन्। उनले सरकारमा रहेका मन्त्रीहरूले जनताका पक्षमा काम गर्न आग्रह समेत गर्दै उनले सामाजिक सञ्जालमा रिस उठ्दैमा पार्टीका लागि र पार्टीका नेताहरूका बारेमा नराम्रो नलेख्न आग्रह गरेका छन्। नेता पौडेलले टोल ओडा सम्मेलन गरेर पार्टीलाई बलियो बनाउन सुझाव सङ्कलन गर्नुपर्ने समेत बताएका छन्। सकी म प्रधानमन्त्री बन्छु, नसकी मेरो पुस्ताको कसैलाई बनाउँछु भन्दै उता गगन थापाले टिप्पणी गरेका हुन्। गगन कुमार थापाले युवाहरूलाई बाँच्ने आशा नदिने अनि राजनीतिको के अर्थ हुन्छ उनले बताएका हुन्। राजनीतिक जनताको लागि भएको, जनताको भौतिक विकास बाहेक अरू पनि थुप्रै विषयसँग यो जोडिएको छ भनेर बुझ्न अझै कति समय लाग्ने हो उनले भन्दै प्रश्न गरेका छन्। युवाहरूमा बढिरहेको आत्महत्याको विषयमा बोल्दै गगन थापाले बाँच्ने आशा हराउन नसक्ने, राजनीतिको कुनै अर्थ नभएको समेत उनले टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा एकपछि अर्को प्रतिभा आफ्नो जीवन अन्त्य गरेको देख्दा मन कुटिएको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता अभिनेत्री आँचल शर्माले आफ्नो चरित्रमा आँच आउने ढङ्गले समाचार पोस्ट गरेको भन्दै 2 फेसबुक अकाउन्ट विरुद्ध शनिबार बेलुका प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छिन्। ती 2 फेसबुक पेजलाई आवश्यक कानुनी कारबाही गर्न भन्दै उनले निवेदन दिएकी हुन्। उजुरी गर्न आँचल पति उदीपसँगै शनिबार बेलुका साइबर ब्युरोको कार्यालय पुगेकी थिइन्। आँचलको निवेदनमा आफ्नो अनुमति बिना फोटोसहित चरित्रमा आँच आउने समाचार लेखी पोस्ट गर्ने व्यक्ति पहिचान गरी कानुन बमोजिम कारबाही गरी पाऊँ भन्दै उनले निवेदन दिएकी छिन्। उनले उनको निवेदनसँगै उक्त फेसबुकमा पोस्ट भएका भिडियो, अडियो, तस्बिर अक्षरंश स्क्रिनशट गरी पेश गरिएकी छिन्। आँचलका श्रीमान उदुपले चरित्र हत्या हुने गरी लगातार सामाजिक सञ्जालमा पोस्ट हुन थालेपछि आफूहरूले न्यायका लागि साइबर ब्युरो पुगेको बताएका छन्। यसैबीच अभिनेता दयाहाङ राईले यस विषयमा फेसबुक पोस्ट गर्दै तथ्य नबुझी कुनै कलाकारलाई पनि गाली गलौज नगर्न आग्रह गरेका छन्। आँचलले पनि आफूलाई यातना दिएर सामाजिक सञ्जालमा मानसिक स्वास्थ्यको भाषण दिन बन्द गर्न समेत आग्रह गरेकी छिन्। दर्शक महानुभाव र यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीबारे नेकपा एमालेका नेता शङ्कर पोखरेलले सोसल मिडियाका सेलिब्रिटी भेला पारेर दल बन्न नसक्ने बताएका हुन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले सोसल मिडियामा छाएका सेलिब्रिटीहरूलाई भेला गरेर राजनीतिक दल बन्न नसक्ने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रति लक्षित गर्दै उनले कुनै पनि एक क्षेत्रमा लोकप्रियता हासिल गर्दैमा राजनीतिमा पनि लोकप्रियता हासिल गर्न सकिन्छ भन्नु जनतामाथिको इमोसनल ब्ल्याकमेलिङ भएको उनले टिप्पणी गरेका छन्। पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उनले सोसल मिडियामा छाएका सेलिब्रिटी भेला गरेर राजनीतिक दलको नेतृत्व हुनु सक्दैन, सोसल मिडियामा लोकप्रियता हासिल गर्ने बित्तिकै समाजको नेतृत्वको रूपमा हामी योग्य छौँ भन्ने मान्यता टिकाउन मात्रै नभएको उनले बताएका छन्। महासचिव पोखरेलले कुनै समय भारतीय अभिनेता अमिताभ बच्चन पनि राजनीतिमा आएको र प्रतिष्ठित राजनीतिज्ञ कमलापति त्रिपाठीलाई हराएको भन्दै एक कार्यकालकैमै बच्चनले यथार्थ बुझेर राजनीतिक छोडेको समेत टिप्पणी उनले गरेका छन्। तर उनले एक कार्यक्रममै अनुभूति गरी यो क्षेत्र मेरो लागि होइन रहेछ, उनी त्यसबाट फर्किएपछि आज पनि भारतीय सिने जगतका प्रतिष्ठित कलाकारका रूपमा उनी सम्मानित छन्। उनले भने कुनै व्यक्ति कुनै एक क्षेत्रमा लोकप्रिय भयो भन्दैमा सबै क्षेत्रमा लोकप्रिय हुने छैन भन्दै र त्यो सत्यता नभएको भन्दै रवि लामिछाने प्रति उनले कटाक्ष गरेका हुन्। दर्शकबिन यसैबीच यता ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी 2 मिसिल अख्तियारबाटै गायब भएको खबर प्राप्त भएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गराउने निर्णय सम्बन्धी मालपोत कार्यालय दिल्ली बजारको 2वटा मिसिल नै गायब भएको भेटिएको छ। ललिता निवासको 112 रोपनी 4 आना 1 पैसा जग्गा व्यक्तिको नाममा सार्ने क्रममा मालपोत कार्यालयले 25 कार्तिक 2049 मा तयार पारेको मिसिल नम्बर 1024 र 1025 कार्यालयबाट गायब भएको भेटिएको छ। मिसिल गायब बनाएको अभियोगमा प्रहरीले मालपोत कार्यालयका खरिदार एवं तामिली फाँटका तत्कालीन प्रमुख गोपाल कार्कीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रमुख वरिष्ठ उपरीक्षक SSP दिनेश आचार्यका अनुसार मालपोत कार्यालय दिल्ली बजारबाट उनले अन्तिम पटक फाइल बुझेर लगेको खुलेको छ। त्यसपछि फाइल कहाँ गयो भन्ने स्पष्ट नपारिएको बताइएको हो। सरकार विरोधी गतिविधि गरेको भन्दै पञ्चायत कालमा काङ्ग्रेस नेता सुवर्ण शमशेर राणाको 14 रोपनी 11 आना जग्गा जफत भएको थियो। पछि 2026 सालमा सरकारी प्रयोजनका लागि भन्दै थप
84 रोपनी 14 आना 2 पैसा जग्गा अधिग्रहण गरिएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी मिसिल अख्तियारबाटै गायब भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कुमारी बैंकका तत्कालीन सिइओ सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा दायर गरेको छ। कुमारी बैंकका तत्कालीन सिइओ अनुज मणि तिमल सिन्हा र निउड शाखा प्रमुख समेतलाई प्रतिवादी बनाएर 1,10,43,36,36,400 रुपियाँ विगत दाबी कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको छ। गैरकानुनी रूपमा कर्जा अपचलन गर्ने काममा संलग्न रहेको भेटिएको भन्दै अभियोग उनीहरूमाथि लागेको छ। कुमारी बैंकका तत्कालीन सिइओ र शाखा प्रमुखको समेत मिलो महत्त्वमा फर्जी कागजात बनाएर मेरा लाइन एन्टरप्राइजेस कम्पनी प्रणालीको नाममा प्रयोग गरी प्रतिवादीहरूले सम्पत्ति शुद्धिकरणको कसुर गरेको 1,10,43,00,000